नेपालमा संवैधानिक अस्थिरता। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरिदिएपछि 5 वर्षमै नेपालको संविधानको भविष्यमाथि गम्भीर प्रश्न खडा भएको छ। यो कदमले नेपालको संवैधानिक अस्थिरता हुने विश्वका देशहरूमध्ये नेपाल रहेको पुरानो दृष्टान्तलाई पुनः दोहोर्याउने खतरा बढेको छ। 7 दशकको अवधिमा नेपालमा 7वटा संविधान परिवर्तन भएका छन्, विश्वका अरू देशको तुलनामा, जुन अत्यन्त धेरै हो। ठूलो बलिदान र लगानीबाट 2072 सालमा जारी भएको नेपालको संविधानमाथि अघिल्ला संविधान जस्तै सत्तासीनबाटै आक्रमण भएको भन्दै चौतर्फी विरोध भइरहेको छ। विघटन असंवैधानिक रहेको दलका कार्यकर्ता, संविधानका ज्ञातादेखि सर्वोच्च अदालतकै पूर्व प्रधान न्यायाधीशहरूले समेत ओलीको कदमले संविधानमाथि प्रहार गरेको बताइरहेका छन्। जारी हुने बेलामा भन्दा अहिले यसका विषयवस्तुमाथि बढी बहस केन्द्रित भएको पाइन्छ। विघटन विरुद्ध परेका रिटहरू सर्वोच्च अदालतमा विचाराधीन छन्, तथापि यसको पक्ष र विपक्षमा चर्को बहस भएको छ। सर्वोच्चकै पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले विचाराधीन विषयमा नबोल्ने मान्यतालाई समेत व्यवस्था गरी संविधानका पक्षमा उभिएका छन्। उनीहरूले विघटनलाई असंवैधानिक ठहर गर्दै यसले संविधानको भविष्यमाथि नै आशंका जन्मिएको भन्दै चिन्ता व्यक्त गरेका छन्। वरिष्ठ अधिवक्ता सम्मु थापाले विघटन गर्ने अधिकार नहुँदा नहुँदै प्रधानमन्त्री ओलीले गरेको निर्णय संविधानमाथिकै आक्रमण भएको बताइरहेका छन्। उनले सार्वजनिक रूपमा भनेका छन्, यो संविधानमाथिकै आक्रमण हो। भोलि प्रधानमन्त्रीले अदालत पनि विघटन गरिदिए भन्नुभयो भने मान्ने कि नमान्ने। पूर्व सभामुख समेत रहेका वरिष्ठ अधिवक्ता दमन्ना ढुङ्गाना पनि प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले सदर गरे संविधानले बदर गरिदिनुहोस् भन्नुपर्ने अवस्था आउने बताउँछन्। हिजो एक अन्तर्क्रिया कार्यक्रममा ढुङ्गानाले भने, संविधान हेर्ने हो भने प्रतिनिधि सभा 100% बिउतिन्छ। नेपालमा बारम्बार संविधान फेरुनुमा अरू अनेक कारण भए पनि मुख्य गरी सत्तामा रहने व्यक्तिले उल्लङ्घन गर्दा संविधान दीर्घजीवी बन्न नसकेको पाइन्छ। केही वर्ष अघि संविधान सभाले संविधान बनाइरहँदा नेपाल आएका भारतीय प्रसिद्ध संविधानविद एमपी सिंहले पनि नेपालमा संविधानको उल्लङ्घन गर्ने प्रतिस्पर्धा हुँदा संविधानको भविष्य छोटो हुने गरेको तीतो यथार्थपरक टिप्पणी गरेका थिए। उनले भनेका थिए, नेपाल संविधान उल्लङ्घन गर्ने देश हो। यहाँ शासकहरूले उल्लङ्घन गर्ने प्रतिस्पर्धा गर्छन्, जसका कारण संविधान टिक्दैन। सिंहले नेपालमा लोकतान्त्रिक संस्कार भन्दा पनि संविधानका अक्षरमा बढी सुधार खोजिने गरेको विश्लेषण गरेको हाल महान्यायाधिवक्ता कार्यालयमा रहेका एक अधिकारी बताउँछन्। सिंहको भनाइ उद्धृत गर्दै ती अधिकारीले भने, नेपालमा लोकतान्त्रिक संस्कार भन्दा पनि संविधानका अक्षरमा सुधार खोजिएको पाइन्छ। त्यो कहिल्यै सफल हुँदैन। संविधान त संस्कारहरूको दस्तावेज हो। संविधानको पालना गर्ने संस्कृति नबनेसम्म नेपालमा संवैधानिक स्थायित्व हुँदैन। सिंहले गरेको विश्लेषण अहिलेको सन्दर्भमा पनि उत्तिकै मेल खाने ती अधिकारी बताउँछन्। तथापि यति बेला उनलाई विघटनकै पक्षमा बहस गर्नुपर्ने पदीय दायित्व छ। अघिल्ला संविधानको अवसान कसरी भयो? नेपालमा पहिलो पटक नेपालको वैधानिक कानुन 2004 तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले जारी गरे। 2005 साल वैशाख 1 गतेदेखि लागू हुने भनिएको उक्त संविधान कार्यान्वयनमा आउन नपाउँदै पद्म शमशेर पदमुक्त भए। कठोर राणा शासनको पक्षमा रहेका उनका उत्तराधिकारी मोहन शमशेरले उक्त संविधान लागू हुनै दिएनन् र संविधान अनुसार शासन गर्ने पहिलो चेष्टा गर्वमै तुहिन पुग्यो। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि अन्तरिम संविधान 2007 जारी गरियो। 8 वर्षसम्म टिकेको उक्त अन्तरिम संविधानलाई तत्कालीन राजाले नै उल्लङ्घन गरे। अन्तरिम संविधानमै संविधान सभाको चुनाव गराउने भनिए तापनि राजा महेन्द्रले त्यसको उल्लङ्घन गर्दै भगवती प्रसाद सिंहको अध्यक्षतामा संविधान मस्यौदा समिति गठन गरे। सिंह नेतृत्वको समितिले दिएको सुझावका आधारमा नेपाल अधिराज्यको संविधान 2015 जारी भयो। प्रजातान्त्रिक संविधानका रूपमा रहेको 2015 सालको संविधान अनुसार गठन भएको पहिलो संसद र 2/3 बहुमत समर्थन प्राप्त गरेको बीपी कोइराला नेतृत्वको सरकारलाई राजा महेन्द्रले 2017 साल पुस 1 गते अपदस्थ गरे। उक्त संविधानको धारा 55 प्रयोग गरेर सङ्कटकालीन अधिकारको प्रयोग गरेका राजा महेन्द्रले संविधानलाई नै निलम्बन गरेर निर्दलीय पञ्चायती व्यवस्थाको थालनी गरे। 2015 सालको संविधानको असफलताबारे टिप्पणी गर्दै एक संवैधानिक कानुनका जानकार भन्छन्, त्यो संविधान शक्ति सङ्घर्षको लडाइँमा परेर मृत्युवरण गर्यो, राजाले सिद्ध्याए। 2019 सालमा महेन्द्रले पञ्चायती संविधान जारी गरे, जुन निर्दलीय भए पनि सबैभन्दा लामो समय 30 वर्षसम्म लागू भयो। 2046 सालको जनआन्दोलनबाट उक्त संविधान खारेज भयो। त्यसपछि राजा र राजनीतिक दलको प्रतिनिधित्व रहने गरी
बनाइएको मस्यौदा समितिले दिएको सुझावका आधारमा नेपाल अधिराज्यको संविधान 2047 जारी गरियो। विश्वकै उत्कृष्ट संविधान मानिएको शक्ति सन्तुलनको उक्त दस्तावेज सत्तामा पुगेका नेता राजाकै कारण अन्त्य भयो। दलीय विग्रहका कारण उत्पन्न भएको असहज परिस्थितिमा राजाले बाधा अड्काउ फुकाउ गर्ने बहानामा 2047 सालको संविधानमाथि आक्रमण गरे। 2058 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाल अपदस्थ गरेर राजा ज्ञानेन्द्रले 17 सालकै नियति दोहोर्याए, जुन कदमले 2047 सालको संविधानको अवसान गरायो। तथापि 2062-63 सालको जनआन्दोलनबाट उक्त संविधान औपचारिक रूपमा खारेज भयो। उत्कृष्ट मानिए पनि शासनमा रहेकाहरूले नै 2047 सालको संविधानको अवसान गराए। त्यसपछि सुरुमा 2 वर्षका लागि भनेर अन्तरिम संविधान 2063 जारी भए पनि त्यो 9 वर्षसम्म कार्यान्वयनमा रह्यो, जसलाई 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानले प्रतिस्थापन गर्यो। विश्वका धेरै देशहरूमा संविधान बिरलै परिवर्तन हुने गरेका छन्। छिमेकी भारतमा 2006 सालमा जारी भएको संविधानबाट विश्वकै उत्कृष्ट लोकतान्त्रिक अभ्यास भइरहेको छ। सन् 1789 मा जारी भएको अमेरिकी संविधान अझै जीवित छ, तर नेपालको नीति भने ठिक उल्टो बाटोमा छ।